दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ स्पोर्टमा घटनास्थलमा मोटरसाइकल दुर्घटना भएको छ। एक आपसमा ठक्कर खाए र चालकहरू सडकमा लडी घाइते हुनुभएको छ। रगततामै भएको पनि देखिन्छ। दुवै मोटरसाइकल चालक लगायत मोटरसाइकलको पछाडि सवार व्यक्ति पनि सडकमा लडी एकदम सशक्त घाइते भएको देख्न सकिन्छ। ट्राफिक प्रहरीको टोलीले उपस्थित दर्शक महानुभावले देख्न सक्नुहुन्छ। अहिले घटनास्थलमा हुन्छ भन्ने कुरा सानो नमुनामा प्रदर्शन गरेका छौँ र दुर्घटना भइसकेपछि प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोली घटनास्थलमा पुगिसकेको छ। दुर्घटनास्थलको कारणले गर्दाखेरि सार्वजनिक आवागमनमा केही बाधा पुगेको देखिन्छ। स्थानीय व्यक्तिहरूले सारी दुर्घटना वरिपरि उपस्थित भई अलिकति भिडभाड भएको देख्न सकिन्छ। देखि 1 लाखसम्म जरिवाना र भवितव्य भई सवारी दुर्घटना हुन गई कसैको मृत्यु हुन गएमा 1 वर्ष कैद वा 2000सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने अवस्था छ र सवारी चालक अनुमति प्राप्त नगरेको चालकलाई कसैले सवारी दुर्घटना हुन गई कसैको मृत्यु हुन गएमा त्यसको सवारी दिने सवारीभरिलाई समेत 2 वर्षसम्म अनुरोध गर्दछु। अब हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट हुन गइरहेको हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामीले चाहिँ सही तरिकाले सडक पार गर्ने कुराहरू सिकाउनेछौँ। त्यसको लागि उहाँहरूले फेरि बोलाएर हुन्थ्यो तर मान्दै हुनुहुन्न। उहाँहरू हेर्नुहोस् अहिले जिद्दी गर्दै हुनुहुन्छ। आफूले गरेको कुरालाई नै सही सम्झिँदै हुनुहुन्छ। उपस्थित सम्पूर्ण महाजनहरू हेलो। हामीले सडक पार गर्दाखेरि गर्ने अत्यन्त लाभ त्यसरी उहाँले फेरि जगदीशपट्टि सहकार्य खोज्नुहुन्थ्यो तर फेरि उहाँ ट्राफिक सरले उहाँलाई लिएर गएर ट्राफिकसँग पुर्याइसक्नु भएको छ।
गर्दा हाम्रो चाहिँ असी साहबले उहाँहरूलाई बोलाएर कुरा सोध्दै हुनुहुन्छ। तर उहाँहरूले फेरि आफ्नै जबरजस्ती आफैले चाहिँ गरेको कुरालाई सही छ भन्ने विषयमा उहाँहरूले जिद्दी गर्दै हुनुहुन्छ। र त्यो कुरालाई के हो सम्बन्धमा हामी यहाँ डेमोन्स्ट्रेसन गरेर गइरहेका छौँ। यस गाडी